आप लोग कहाँ से आ रहे हैं? रिकॉर्ड तोड़ दिया आप दोनों ने, पता है क्या रिकॉर्ड तोड़ा है? साइकिल से नहीं आया था ना इधर कोई भी? आप लोग पहला ऐसा आदमी है जो यहाँ साइकिल लेकर आया। हाँ, आज से पहले यहाँ साइकिल नहीं आया। दलसिंहपाड़ा आ जाओ दस अर्को पालि सिलगढी जानुपर्छ। हाम्रो घरको पसल अर्को पालि आउँछु ल भोलि। त्यो भोलि भोलि ल भोलि त उठ्न सक्दैन। रात त नातिर भडा भनेर यसको लेप्चाका पनि आइपुगेको छौँ अनि यहाँनिर चाहिँ हामी मिमी खाँदैछ हाम्रो साथी आइपुग्यो भन्नुभयो है। यो यो मिमी चाहिँ हामीलाई एउटा साप थियो होइन, एसएसबीको उयो रहेछ, पर्नु रहेछ सियो अन्त उसले चाहिँ हामीलाई किन्ने गयो। जय गोर्खा गर्ने हो जाने हो आओ। तपाईँले थम्बनेलमा त देखिसक्नु भएको छ होइन, तपाईँलाई भन्नु पर्दैन। अनि म चाहिँ अब साथीलाई लिन जान्छु अनि साथीलाई लिएर चाहिँ साथीको चाहिँ फर्स्ट टाइम हो हाम्रो साहिल भाइको हिरो होन्डा हुन्छ नि। आइजले चाहिँ हामी दलसिङमै छौँ तर हामी चाहिँ निस्किसकेको छौँ। उता चाहिँ हाम्रो दोस्त आयो भन्थ्यो अनि ग्रे भाइ थ्याङ्क यू सो मच तपाईँको साइकलको लागि होइन। हाल्दैन होइन जोस छ कति छ कति छ जोस? ल ल ठिक छ ठिक छ, हेरिदिउँ अब बाटोसम्म होइन। अहिले चाहिँ हामी आइपुग्यो हाँसीमारा पेट्रोल पम्प। यो चाहिँ हाँसीमारा भन्दा हाँसीमारा त चिन्नुपर्ने सबैले। यहाँबाट चाहिँ जलपाइगुडी 88 सिलगढी 137 रङ्गपुर रङ्गपुर 196 किलोमिटर रहेछ। त्यो भएर आइपुगेँ अहिले चाहिँ मधु हाम्रो दोस्त यहाँ छ। यहाँको एउटा मेरो साथी छ कि यो गाउँको माको कोडी छ। साइक्लिङ जाउँ भन्दाखेरि पनि आम द छैन साइकल, साइकल छ घरमा होइन तर पनि फक्कड क्या गफ गफ भन्ने त यस्तो मान्छे पनि हुन्छ भने त के अरे गफडी हो नि होइन भने त दोस्त त केही त होइन। अब घाम पनि लाग्नु थाल्यो होइन हौ।
अहिले चाहिँ पुडी खान लागि आएको छ हैन भोक लागेर बिहान निकलेर चाहिँ केही नखाएर हैन अनि त्यही भएर चाहिँ त्यहाँ पनि दिनु नि त बिहान निकलेर हामी अहिले चाहिँ टाइम कति भयो थाके थाके जस्तो लाग्यो टाइम हेर त 7:05 मा चाहिँ अहिले पुगिसकेको छ हामी कालचिनी एक घन्टा टक्कै लाग्यो नि खतरा थाक्यो थाक्यो बल्ल बल्ल रोड आइपुग्यो यो रोड चाहिँ यो बाटो हो यो पछाडिको ब्लर देख्दैछ होला होइन त्यही बाटो जङ्गलको बाटो चाहिँ आइपुग्छ तर म तपाईँलाई सजेस्ट गर्छु जङ्गलको बाटो चाहिँ नआउनुहोस् किनभने जङ्गलको बाटो आयो भने चाहिँ अलिक रिस्क पनि छ रिस्क उठाएर आउनु सक्नुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू तर म चाहिँ सजेस्ट गर्छु तपाईँहरू नआउनुहोस् किनकि हात्तीहरू हुन्छ है अनि अब चाहिँ हामी जानुपर्ने यता यो साइड चाहिँ जानुपर्ने हो राजा भातखावा रोड निक्लिन्छ है मेन रोड अनि यो बाटो चाहिँ हामी उता जान्छ के अरे बक्साद्वार जान्छ है अब चाहिँ हामी एकछिन रेस्ट गरेको पुरा थाक्यो होइन अघि त्यो कालचिनीमा रेस्ट गरेर हामी रेस्ट गरेको छैनौँ हेरिदेखिनुहोस् थाक्यो बेला बेला हिँड्दै पनि गर्नुपर्छ होइन रनिङमा त के हो होइन पुरा अप्रिछ कि यहाँनिर त्यही भएर चाहिँ हल्का हिँडेको रेस्ट पनि पाउँछ यहाँबाट फेरि अझै ओह्रालो छ हो यहाँबाट ओह्रालो रहेछ फेरि ओह्रालो रहेछ यहाँबाट अब चाहिँ पुग्न आँट्यो उहाँबाट अझै अप छ कि कुदाउने एउटा जाउँ न आइ त पुग्यो हामी बाक्साद्वारहरू चाहिँ पार भइसक्यो तर हामी लेप्चाकातिर चाहिँ जाँदैछौँ कतिसम्म चाहिँ सक्दो रहेछ हेरौँ थाकिसक्यो यस्तो अप छ यो बाटो चढाउँदा चढाउँदा कुदाउँदै नि दिएँ हामी सब
आधी बाटो सम्म आइपुग्यो यहाँबाट चाहिँ लेप्चाका 3 किलोमिटर छ रे अनि हाम्रो चाहिँ पानीको बोतल एम्प्टी भइसक्यो खतम भइसक्यो पानी नै अनि त्यहाँदेखि भर्दैछ त्यसले खाएर भरेर अन्त लिएर आउँछ आयो जो कुदार अलिकति गेयर कम्ती गर अनि आऊ हेर है ओके दा थ्याङ्क यू चल हुन्छ या अरे Excuse me. Woo! Mata ya. Jan Jai. Okay, Andy. Hello, Andy. सिया हो अब कहिले आएको थिएन अरे अब यहाँ चाहिँ साइकलमा चाहिँ हामी चाहिँ अब फर्स्ट टाइम जाँदैछ अब हामी पनि एक्साइटेड अब मलाई थाहा थिएन अब साइकलमा चाहिँ कोही आएको थिएन भनेर तर अहिले चाहिँ यहाँ आइपुगेर चाहिँ मैले साइकलको थाहा पाएँ मैले खुसी लाग्यो होला नि अब खुसी छु म एकदम अब त म जे भएर पनि लेप्चाका पुग्ने हो पुग्ने होइन वा यहाँ चाहिँ म कहिले पनि आएको थिएन धेरै खुसी छु म यहाँ आएर है कता हो लेप्चाको जाने कता हो दा यो ए ओके थ्याङ्क यू दा निस्केको यो बाटो लेप्चाको जाने हुन्छ सानो छ झन्डु अरे ग्राउन्ड पनि सानो के ग्राउन्ड हेर यहाँ हेर भाइ हेर भाइ दुलो दुलो रहेछ अन्त कहाँ जानुपर्छ यहाँबाट आउँदैछौँ हामी तर हामी चाहिँ गरेर देखाउने आइज भाइ आफ्नो कहाँ छ रेकर्ड तोड दिया आपको उन्होंने पता है क्या रेकॉर्ड तोड़ा है साइकिल से नया था ना इधर कोई भी आप लोग पहला ऐसा आदमी है जो यहाँ साइकिल लेकर आया हाँ आज से पहले यहाँ साइकिल दलसिंह पड़ा हाँ जी दीजा नमते हाँ जी दीजा नमते बस बनेगी हाँ ना फर्गी ने उतार पड़ा हाँ कहाँ था छत्री लाइन हाँ जी ये आप लोग रिकॉर्ड तोड़ दिए बहुत अच्छा लगा जी यहाँ का बहुत आदमी साइकिल पहली बार देखेगा जी वो छोटा बच्चा है ना जो नीचे की नहीं गया अभी तक वापस आते टाइम क्या पैदल होगा ना नहीं चलेगा ना इधर से तो हो जाएगा आ जाएगा इधर साइकिल आ जाएगा साइकिल आ जाएगा ज्यादा रिस्क नहीं लेना जी जी अगर हैबिट है तो ठीक है जी हैबिट आप लोग का अगर हैबिट है जी सब तो कोई बात नहीं आराम से चौके इससे खराब रास्ते में चला देगा लेकिन थोड़ा देख लेना हिसाब से जी सर ठीक चलो कोई दिक्कत होना सर ऊपर कैंप है ठीक है सर यहाँ तो उचाल्नु पर्छ होला दोस्त ओए जय गोर्खा गर्ने हो जाने हो आओ उह
छिटो उठालेर आउनु उठालेर सजिलो हुन्छ कता हो कता तर यता हो कि यता हो लेप्चा कहाँ जाने बाटो त सोध्नु न उसलाई आन्टी बोजू ए बहिनी सरी के रे लेप्चा कहाँ जाने बाटी हो ए हुन्छ मैले आन्टी पनि भन्यो बोजू पनि भन्यो बहिनी पनि भन्यो अब कति टाढो छ त अङ्कल यहीँ हो सब यहाँ रुक्न आएन वापस जान चल जाइ इधर सामने अब ठीक है थैंक यू सर है जी साइकिल लेके उधर नहीं जाना है ओ ठीक वो तो उधर नहीं जाना साइकिल उधर आजा नदी का ये सामने रात को लाइन ओ उधर उधर का काली चली जाएगा हां हां सही है
काम छ दि आइपुग्यो भन्न भन्नु निस्को यो यो मिमी चाहिँ हामीलाई एउटा साथ थियो हैन एसएसबी को गिरे छ पर्न हुन्छ सियो ल ओले जाम ल किन्ने गयो अनि अब चाहिँ एकछिन मजाले घुम्यो त्यतिकै फर्किहाल्ने हो किन टाइम छैन यार नि म भन्दिछु दुईवटा साइकल म आफै दुईवटा हाले डराउँछु भन्दा पनि हिँड हिँड मात्रै भन्दा पनि हिँडेको छैन पञ्चन्दाले भने ठिकै हो अयो घर जान नसकेर चाहिँ सुति कसलाई बोलाएर के भएर तिमीलाई रूपेशलाई बोलाएको चक्कर लाग्दैछ ए सुतै फेरि कत्रो छ रातिको टाइम कति भयो अहिले हेर्नु मोबाइल चलाउनु लागि पनि छुइनँ 6:20 भएछ साढे छ हुन आँटेछ साइकल छेउमा छौ पानी खुवाउँदै राख्दै गरिरहेको छु होला मैले आँखा चिम गरिस् भने चाहिँ भेटिस् तैँले बुझिस्